नमस्कार साथीहरू, सिजन अर्किङ भिसामा धेरैजना साथीहरूले एप्लाई गर्नुभएको छ र सिजन अर्किङ भिजाको धेरैजना साथीको मेल आएको छैन। तर यसमा तपाईँहरू के चाहिँ ढुक्क भएर बस्नुहोस् भने, तपाईँहरू अब सिजन अर्किङ भिसामा कसैले पनि एप्लाई नगर्नु होला साथीहरू। एप्लाई गर्दाखेरि तपाईँको मेल आउने चान्स एकदमै कम छ। अब नेपालीहरूलाई सकेसम्म त्यहाँका सरकारले अब कमै मात्रै नेपाली कामदार लैजाने कुरो भएको छ, किनकि नेपाली अधिकांश जतिजना साथीहरू पहिला जानुभएको थियो 6 महिना वर्किङ भिजाको लागि, उहाँहरू तुरन्त नेपाल नफर्किकन कोही त्यहीँ सेटल हुनुभएको छ, कोही त्यहाँबाट भागेर अन्य देशको लागि जानुभएको छ। त्यो भावनाले अब सिजन वर्किङ भिजामा नेपाली साथीहरूलाई अब नेपाली नयाँ साथीहरूको चाहिँ भविष्य एकदमै कम छ, चान्सेस एकदमै कम छ, नेपालबाट सिजन वर्किङ भिजामा लैजाने चान्स एकदमै कम भएको हुनाले तपाईँहरूले ठुलो रकम तिरेर एप्लाई नगर्नुहोला। मोबाइलबाट नर्मल तपाईँले 1500 तिर्न सक्नुहुन्छ, सिभी कभर लेटर कसैले बनाइदिन्छ भने त्यति तिरेर बनाउन सक्नुहुन्छ, तर तपाईँले ठुलो रकम दिएर चाहिँ म भिजा लगाइदिन्छु भन्छ भने त्यसको लागि तपाईँले एप्लाई नगर्नुहोला। म सबैजना साथीसँग आग्रह गर्न चाहन्छु, किनकि त्यहाँ बस्ने नेपालीहरू जतिजना पहिला साथीहरू जानुभएको थियो उहाँहरूले चाहिँ सिजन वर्किङ भिजामा जाने तर आफ्नो करार अवधि सकेपछि भाग्ने चलन चलेको छ।